दर्शकवृन्द, हामी सबै एउटै घरका मानिस हौँ यदि हामीले पृथ्वीलाई साझा घर मान्ने हो भने। र हामी सबैले आफ्नो घरमा रहँदै गर्दा यो घरको रक्षा गर्नुपर्छ, यो घरको संरक्षण गर्नुपर्छ भन्ने भनाइलाई पनि भनाइमा मात्र सीमित नराखी यदि कार्यान्वयनतर्फ जाने हो भने, कार्यान्वयनतर्फ लग्ने हो भने सायद हामी सबैको लागि बस्नको लागि उपयुक्त घर बन्न सक्थ्यो पृथ्वी। सायद यही पृथ्वीमा भएको पर्यावरण र यही वातावरण रक्षा गर्नको लागि युएनओले नै जुन 5 लाई वर्ल्ड इन्भाइरोमेन्ट डे अर्थात् विश्व वातावरण दिवसको रूपमा मनाउँदै आउँदा आज हामी यो विशेष दिनमा छौँ। र यो विशेष दिनमा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई मङ्गलमय शुभकामना दिन चाहन्छौँ, किनकि तपाईँलाई थाहा नै छ वातावरण जगाउनु, वातावरणको रक्षा गर्नु हामी मानव जातिकै प्रमुख कर्तव्य हो। किनकि घर भत्कायो भने बस्नको लागि पनि गाह्रो पर्छ भन्ने हामीले बुझेका छौँ, तर कार्यान्वयन नगर्दा समस्या आएको हुँदा कार्यान्वयनतर्फ पनि अगाडि बढ्छौँ भन्नेमा दुई मत छैन। तर कोरोनाको सन्तासमा रहँदै गर्दा कृषि टेलिभिजनले विशेष प्रस्तुति दिँदै आउने क्रममा आजको बसमा हामी 2 देखि 3 कोरोनाको सन्तासमा देशका साथ पुनः म भेषराज पाण्डे र म किशोर चौधरी सरिखा तपाईँ सम्पूर्ण दर्शकहरूलाई सदास्ते आज पनि हार्दिक स्वागत गर्न चाहौँ र भन्न चाहन्छौँ कि तपाईँका समस्या गुनासाको सम्बोधन गर्नको लागि र सम्बन्धितका समस्या पुर्याउनको लागि हामी तत्पर छौँ, लागिरहेका थियौँ र लागिरहने छौँ। त्यो हिसाबले गर्दा आज पनि तपाईँ 0155530 222 आउन सक्नुहुन्छ। अनि वर्ल्ड इन्भाइरोमेन्ट डे रहँदै गर्दा केही तपाईँलाई वातावरणबारे भन्न मन लागेको छ अथवा पर्यावरणबारे केही भन्न मन लागेको छ अथवा वन जङ्गल वनस्पति खनिजसँग केही भन्न मन लागेको छ भने तपाईँ हामी समक्ष जोड्न सक्नुहुन्छ। तर कोरोनाको सन्तासमा रहँदै गर्दा कोरोनाले पारेको प्रभावको बारेमा पनि तपाईँ हामी समक्ष कुरा लिएर आउन सक्नुहुन्छ आजको यो बसाइमा। पक्कै पनि भेषराजजीले भने जस्तै हामी विशेष दिनमा विशेष कुराकानी पनि गर्दै आएका छौँ र आज विश्व वातावरण दिवस र यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ र केही श्रव्य दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। र पक्कै पनि आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यद्यपि विगतमा जसरी मनाइन्थ्यो त्यसरी भने यो वर्ष मनाउन सकिएको छैन, किनभने कोरोनाको सन्तास छ, कोरोनाको कहर छ र अहिले सरकारले गरेको लकडाउनको कारण घर बाहिर निस्किन दिएको छैन। यसर्थ पनि विशेष रूपमा यो विश्व वातावरण दिवस मनाउन सकिएको छैन र यो लकडाउनको अवधि भित्र यो अझ काठमाडौँ उपत्यका जुन विगतमा निकै नै दूषित हुने गर्दथ्यो, वातावरण निकै नै दूषित हुने गर्दथ्यो, कोलाहल हुने गर्दथ्यो, जस्तो सवारी साधनको निकै नै चाप हुने गर्दथ्यो, धुलो धुवाँ त्यतिकै हुने गर्दथ्यो। यो बिचमा 2 महिनाको बिचमा हेर्नुहुन्छ भने अहिले निकै नै सफा देखिएको छ, हराभरा देखिएको छ र मनमोहक पनि देखिएको छ काठमाडौँ। तर हामी यो बिचमा कुराकानी गर्दा सरकारले विक्रम सम्वत 2072 साल वैशाख 1 गतेबाट पोलिथिन झोलालाई बन्देज गर्ने जुन निर्णय गरेको थियो त्यो आज पनि कार्यान्वयन आउन सकेको छैन। सरकारले थुप्रै त्यस्ता निर्णयहरू गर्छन् जुन निर्णयहरू कागजमै सीमित हुने गर्दछ, कागजकै खोस्टामा सीमित हुने गर्दछ, जसमध्येको एउटा यो पोलिथिनलाई बन्देज लगाउने जुन कुरा थियो सरकारले ल्याइएको थियो त्यो पनि अहिलेसम्म कागजकै खोस्टामा सीमित रहेको छ भन्नुपर्छ। र हामी यो कुरा किन गर्यौँ भने आज विश्व वातावरण दिवस र वातावरणलाई धमिल्याउने, वातावरणलाई फोहोर बनाउने एउटा प्रमुख चिज भनेको पोलिथिन हो। यसर्थ पनि पोलिथिनलाई कसरी हुन्छ व्यवस्थापन गर्न या कसरी हुन्छ पोलिथिनलाई रोक्नको लागि, बन्देज लगाउनको लागि सरकार यसतर्फ अगाडि बढ्नै पर्छ। हुन त पोलिथिनको विकल्प अरू नहुँदाखेरि अब गर्ने के भन्दा पोलिथिन नै प्रयोग भइराखेको छ, यसको विकल्पतिर पनि सरकारको ध्यान जानै पर्छ। पक्कै पनि दर्शकवृन्द, तपाईँलाई यो जानकारी गराउँदै गर्दा बेलुका 4 बजे विशेष एउटा प्रोग्राम तपाईँ समक्ष ल्याउनेछौँ, जहाँ हामी यही आज वातावरण दिवस रहँदै गर्दा योसँग सम्बन्धित निकायले के गरिरहेका छन् अथवा यो पढाइ भइरहेको नेपालमा वर्षौँ भइसक्यो, अध्ययन गर्नेहरू हजारौँ स्नातकोत्तर गरिसकेका छन् र त्यहाँ अध्यापन गर्ने प्रोफेसर डाक्टरहरू हुनुहुन्छ, तर पनि वातावरणसँग सम्बन्धित किन कामहरू गर्न सकेन र सम्बन्धित निकाय जुन सरकारको मातहतमा रहेर काम गरिरहेका छन् तिनीहरू पनि किन सरकारले गरेका यी कुराहरूलाई निर्णय गर्न सकेन लगायतका कुरामा हामी केन्द्रित रहनेछौँ। र आजको विशेष प्रस्तुति तपाईँले
अहिले 4 बजे कृषि टेलिभिजनमा हेर्न सक्नुहुन्छ र जहाँ हामी विभिन्न निकायका विभिन्न व्यक्तिहरूलाई जुम एपको माध्यमबाट जोड्ने प्रयासमा रहनेछौँ। र तपाईँलाई थाहा नै छ कोरोनाको कहरमा रहँदै गर्दा हाम्रो देश नेपालमा पनि कोरोनाले पारेको प्रभावलाई हेर्ने हो भने वातावरण पनि एउटा प्लस पोइन्टको रूपमा हेर्न सकिन्छ, किनकि वातावरण अहिले सुन्दर भएको छ, सफा भएको छ र बस्न लायक भएको छ। किनकि काठमाडौँ लगायतका विभिन्न ठुला सहरहरूमा बस्न लायकको थिएन यो कोरोनाभन्दा अगाडि, तर जब कोरोनाको लकडाउनमा हरेक कुराहरू बन्द रह्यो तब यो वातावरण अनुकूल बन्दै गएको छ र यसलाई बचाउनुपर्छ, हामी सबैको एउटा दायित्व पनि बनेको छ। कोरोनाको समयमा छौँ, वास्तवमा नेपालमा हेर्न भने सङ्क्रमितको सङ्ख्या दिनहुँ बढिरहेका छन् र विदेशबाट ल्याउनेहरूको क्रम पनि अब आजबाट सुरु भएको छ। म्यानमारबाट सँगसँगै युएईबाट नेपालमा ल्याउने काम चलिरहेको छ र ल्याइँदैछ। यो सन्देश तपाईँलाई राख्दै गर्दा अबदेखि भारतभन्दा अरू मुलुकमा रहेका जो साँच्चीकै नेपाल आउनको लागि विवश छन् अथवा आउनै पर्ने अवस्थामा छन् तिनीहरूले आवेदन फर्म भर्ने र तत्पश्चात त्यहाँ रहेका सम्बन्धित दूतावासको समन्वयमा नेपाल ल्याउने काम भएको हुँदा सम्बन्धित तपाईँका कोही हुनुहुन्छ भने पनि यो सन्देश तपाईँले पुर्याउन सक्नुहुन्छ। र हामी भनिरहेका छौँ सरकारलाई कि अलपत्रमा परेका नेपाली जोसुकैलाई जहाँबाट पनि ल्याउनको लागि सरकारले काम गर्नै पर्छ, किनकि तिनै युवा अथवा तिनै श्रमिक अथवा त्यही व्यक्तिहरूको श्रमको रेमिटान्सको आधारमा आजसम्म चलेको देश आज ती व्यक्तिलाई नै समस्या पर्दा हेरेको हेरी गर्न चाहिँ हुँदैन भन्ने दबावलाई सरकारले पनि मरण गरे सँगसँगै कार्यान्वयनको बाटोतर्फ अगाडि बढेको छ। र पक्कै पनि भिस्त्राजीले भने जस्तै मैले अघि पनि भने कि विशेष दिनमा विशेष कुराकानीको पनि हामी उठान गर्दै आएका छौँ र आज वातावरण दिवस हामी यसको विषयमा पनि कुराकानी गरिराखेका छौँ र कोरोनाको कहरमा रहेको देश यति बेला हामी कोरोनाको विषयमा पनि गफगाफ गरिराखेका छौँ र लकडाउन भएको 2.5 महिना बितिसकेको अवस्था रहेको छ र यो 2.5 महिनामा पक्कै पनि धेरैलाई आफ्नो जीविकोपार्जन गर्नलाई निकै नै समस्या भएको हुनसक्छ, जीवनयापन गर्न निकै नै समस्या भएको हुनसक्छ। यसै गरी विभिन्न समस्यासँग जुझ्नुभयो होला, विभिन्न चुनौतीसँग जुझ्नुभयो होला। पक्कै पनि यदि तपाईँहरूसँग कुनै समस्या छन् भने तपाईँ हाम्रो टेलिफोन नम्बर 0155 30 222 मा सिधा सम्पर्क गरेर टिपाउन पनि सक्नुहुनेछ र हामी तपाईँको समस्या जस्ताको त्यस्तै सम्बन्धित निकायमा पुर्याउनेछौँ र हामी पुर्याउँदै पनि आएका छौँ। यसर्थ पनि तपाईँहरूको लागि हाम्रो टेलिफोन नम्बर खुलिसकेको छ। तपाईँहरू कृपया समस्या छन् भने, गुनासा छन् भने तपाईँहरू प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर हामीलाई टिपाउन पनि सक्नुहुनेछ र हामी कोरोनाको कहरमा छौँ यति बेला र पक्कै पनि देशमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ र हिजो मात्रै हेर्नुहुन्छ भने 334 जनामा कोरोना सङ्क्रमण हिजो मात्रै भेटिएको छ र यो सँगै 2634 जनामा कोरोना सङ्क्रमण नेपालमा देखिएको छ र यो सङ्ख्या बढै छ। आज पनि केही सङ्ख्या बढेको छ, यद्यपि स्वास्थ्य मन्त्रालयले त्यो केही समयमा सार्वजनिक गर्ने नै छ र हामी अपडेट गराउने नै छौँ। यद्यपि अहिलेसम्म कोरोना सङ्क्रमित 2634 जना पुगेको छ। यसै गरी मृत्यु हुनेको सङ्ख्या 11 जना पुगेको छ र हिजो मात्रै 1 जनाको मृत्यु भएको थियो। जुन आरडिटी परीक्षण गर्दा ती व्यक्तिमा कोरोना सङ्क्रमण नेगेटिभ देखिएको थियो, तर जब ऊ क्वारेन्टाइनबाट घर फर्किए त्यस पश्चात उसको लगत्तै मृत्यु पनि भयो र त्यो व्यक्तिको कोरोना परीक्षण गर्दा पिसिआर मार्फत परीक्षण गर्दा ती व्यक्तिको कोरोना पोजिटिभ देखिएको छ र पक्कै पनि आरडिटीमा पनि अहिले थुप्रै प्रश्नहरू पनि उब्जिराखेको छ। जुन आरडिटीको परीक्षण नेगेटिभ देखाउने, यसै गरी पिसिआरको पोजिटिभ देखाउने, यसै गरी पिसिआरमा नेगेटिभ देखाउँदा आरडिटीमा पोजिटिभ देखाउने थुप्रै यस्ता समस्याहरू रहेको देखिन्छ। आरडिटी अझ सरकारले, स्वास्थ्य मन्त्रालयले अझ आरडिटीलाई नै प्राथमिकतामा राख्दै आएको छ। अझ 1.25 लाखभन्दा बढी आरडिटी खरिदको लागि अहिले प्रक्रिया पनि अगाडि बढाएको छ। यसर्थ पनि यहाँ थुप्रै चलखेल पनि भइराखेको छ भन्ने कुरा हामी यकिन साथ भन्न सक्छौँ। जबकि पिसिआरलाई यति बेला मान्यता दिनुपर्ने थियो सरकारले, पिसिआरलाई यति बेला द्रुत गतिमा परीक्षण अगाडि बढाउनु पर्थ्यो यति बेला सरकारले, तर त्यतातर्फ सरकारको ध्यान गएको छैन। पिसिआर भन्दा पनि आरडिटी कसरी हुन्छ, खरिद गर्ने आरडिटीलाई प्राथमिकतामा राख्ने भन्नेतर्फ अहिले सरकार अगाडि बढाएको छ र खरिद गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ। केही समय अगाडि मात्रै ओम्नीले किनेको 75,000 थान आरडिटी अहिले पनि जुन आरडिटीबाट काम भइराखेको छ त्यसले नेगेटिभ देखाउने र
पिसिआर मार्फत परीक्षण गर्दा पोजिटिभ देखाउने थुप्रै यस्ता गलत रिपोर्टहरू आइराखेको छ। यद्यपि पनि सरकारले आरडिटीलाई निकै नै प्राथमिकतामा राखेको अवस्था छ र यता केही चलखेल भएको हुन सक्ने प्रश्न पनि छ। यसर्थ पनि सम्बन्धित निकायको ध्यान यतातर्फ जानैपर्छ। पक्कै पनि किशोरजी, तपाईँले भने जस्तै नेपाल न हो आखिरी नेपाली उत्पादनलाई खाडलमा हालेर विदेशी उत्पादनलाई भान्सामा पुर्याउने काम हुन्छ भने त्यो आरडिटी अथवा पिसिआर खरिद गर्ने बेला अझ कति भ्रष्टाचार भएको होला, कति कमिसनको काम भएको होला। सायद त्यसैको रिजल्ट त यो देखिन सक्छ कि जुन टेस्ट सकारात्मक देखाउनु पर्ने त्यो देखाउन सकिरहेको छैन। यो बिचमा तपाईँ समक्ष हामी रहँदै गर्दा 015530 तपाईँलाई खुला गरेका छौँ। यो बाटो हामी समक्ष कोही आइसक्नु भएको छ। हजुर नमस्ते। हजुर हजुर नमस्ते। हेलो हजुर हजुर नमस्कार। हजुर हजुर तपाईँको आवाज हामी क्लियर सुन्न सकिरहेको छैनौँ। कृपया कहाँबाट को बोल्दै हुनुहुन्छ? कहाँबाट भन्नुभयो? शुभ नाम? हामी समक्ष कोही हुनुहुन्छ 015530 मा, तर तपाईँको आवाज हामी राम्रोसँग सुन्न सकिरहेका छैनौँ। कृपया सुन्दै हुनुहुन्छ हामीलाई? हजुर तपाईँको आवाज बल्ल हामी सुन्दैछौँ। ओके, भन्नुहोस् न तपाईँको शुभ नाम? उहाँको आवाज अलिकति डिस्टर्ब पक्कै पनि किशोरजी, हामीले सायद उहाँलाई बिदा गर्नै पर्ला जस्तो लाग्छ मलाई। र दर्शकवृन्द, तपाईँ यदि हामीलाई कल गर्दै हुनुहुन्छ भने नेटवर्क राम्रोसँग टिप्ने ठाउँमा बाट कल गर्न सक्नुहुन्छ। 015530 खुला गरिएको छ। सँगसँगै तपाईँ टेलिभिजन नजिक रहेर पनि कतै कल गरेको हामी पाइरहेका हुन्छौँ। त्यो गर्दै हुनुहुन्छ भने पनि टेलिभिजनको आवाजलाई म्युट गरिदिनु होला, ताकि तपाईँको आवाज हामी सुन्न सकौँ अनि हाम्रो आवाज तपाईँ सुन्न सक्नुहोला, ताकि कुराकानी अथवा संवादलाई जोड्न सक्छौँ। हामी भनिरहेका छौँ वास्तवमा कोरोनाको सन्तासमा हामी रहेका छौँ। विश्वमा यसले प्रभाव पाइरहेको छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहँदै गर्दा तनावमा रहेको खबर प्राप्त हुँदै गर्दा नेपाल सरकारले पनि स्वयंसार काम अगाडि बढिसकेको छ र ती व्यक्तिहरूलाई नेपालमा ल्याउँदै गर्दा अब के हुने हो, कसो हुने हो भन्ने आम जनतामा एउटा त्रास छाइरहेको छ। तर हामी कामना गरौँ कि जो व्यक्तिलाई ल्याइँदैछ व्यवस्थापन सही तरिकाले गरिएला र जुन तरिकाले टेस्ट गरेर नेगेटिभ आएको त्यो प्रमाणपत्र देखाएपछि मात्र ल्याउने भनिएको छ, त्यसमा पनि आफ्नो मान्छेलाई सोर्स फोर्सको आधारमा भित्र नछिराइयोस् कुनै टेस्ट बिना, यो पनि भन्न चाहन्छौँ। 015530 मा पुनः कोही हुनुहुन्छ। हजुर नमस्कार। हजुर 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 हामी सुन्दैछौँ। हजुर भन्नुहोस् त शुभ नाम? हजुर कहाँबाट बोल्दै हुनुहुन्छ दिलकुमारजी? ओके, सर्लाहीबाट। हामी समस्या तपाईँ रहँदै गर्दा सर्लाही कुन ठाउँमा हुनुहुन्छ? तपाईँले सुन्दै हुनुहुन्छ हामीलाई? दिलकुमारीजी, तपाईँको आवाज अलिकति प्रष्ट आएको छैन हामीमाझ र तपाईँलाई हामी सुन्न सकिराखेका छैनौँ। पक्कै पनि तपाईँ नेटवर्क हुने ठाउँमा गएर हामीलाई फोन सम्पर्क गर्नुभयो भने पक्कै पनि तपाईँको आवाज हामी प्रष्ट सुन्ने थियौँ र तपाईँको जिज्ञासा पनि हामी सुन्ने थियौँ। फेरि के छ तपाईँको समस्या, के छ भन्नुहोस् त? र हामी दिलकुमारी तामाङसँग कुराकानी गर्दै थियौँ। यद्यपि नेटवर्कको कारणले गर्दा हामी उहाँसँग कुराकानी गर्न असमर्थ रह्यौँ र पक्कै पनि अहिले देशमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। दैनिक 200 भन्दा बढीको हाराहारीमा कोरोना सङ्क्रमण पनि अहिले देखिराखेको छ र नेपालमा पछिल्लो समय कोरोना सङ्क्रमण बढेसँगै अहिले लकडाउन पनि निकै नै अब झन्डै 2.5 महिना खेपिसकेको छ नेपाली जनताले र अब पनि लकडाउनलाई कसरी अगाडि बढाउने भन्ने पनि छलफल पटक पटक भइराखेको छ। हिजो मात्रै उपत्यकाका 3वटा जिल्ला विशेष गरेर भक्तपुर, ललितपुर र काठमाडौँका प्रमुख जिल्ला अधिकारी बीच समन्वय भएर अब लकडाउनलाई कसरी अगाडि बढाउने भन्ने छलफल भएको थियो। यसको मोडालिटी अब कसरी अगाडि बढाउने भन्ने कुरा पनि छलफल भएको थियो र सिडिओहरूको अनुसार कि अब व्यापारीहरूलाई
पसलहरू खोल्न दिने, त्यहाँ हामी अवरोध नगर्ने भनेर भनिसकेको अवस्था रहेको छ र पसलहरू यसै गरी विभिन्न कार्यालयहरू सङ्घ संस्थाहरू पनि बिस्तारै खोलिराखेको अवस्था रहेको छ र पक्कै पनि लकडाउन मात्रै कोरोना सङ्क्रमण को नियन्त्रण रोकथामको लागि मात्रै विकल्प होइन भनेर हामी पनि पटक पटक भनिराखेका छौँ र पक्कै पनि अब नेपालको अर्थतन्त्र निकै नै धराशायी अवस्थामा पुगिराखेको अवस्थामा अब अर्को विकल्पतर्फ पनि हामी लाग्नुपर्छ यति बेला। पक्कै पनि किशोरजी, हामीले पनि भनिरहेका छौँ वास्तवमा लकडाउन गर्दै गर्दा कहिलेसम्म गर्ने भन्ने कुरा पनि रहन्छ र हामीले विगतका इतिहासलाई पनि बिर्सनु हुँदैन, किनकि विगतको समयमा आएका यस्ता महामारीहरू कुनै सर्टेन समयको लागि भन्दा पनि एकदम लामो समयसम्मको लागि जुन अनिश्चित पनि थियो, यानि कि 1 महिना 2 महिना भन्दा पनि वर्षौँसम्म चलेका ती महामारीको इतिहास हामी समक्ष रहँदै गर्दा के गरी यो कोरोनाको महामारी पनि रह्यो भने के त्यतिन्जेलसम्म पनि हामी लकडाउनमै बस्ने त भन्ने प्रश्न पनि उठ्छ। किनभने हामी करिब यो 70-80 दिनको हाराहारीमा लकडाउनमा बस्दै गर्दाको समयमा पनि यहाँनिर अब समस्याहरू बढ्न थालेका छन् र सबै व्यवसायहरू पनि यति बेला बजार खुलाउन लागिरहेका छन्। आम उपभोक्ता पनि के खाउँ कसो गरौँ भन्ने समस्यामा रहँदै गर्दा यहाँनिर रोजगार गुमाउँदै गर्दा दैनिक चल्न पनि गाह्रो रहेको अवस्थामा अझै पनि हामी लकडाउनलाई कायमै राख्ने हो र यही तरिकाले कायम राख्ने हो भने सायद यसको प्रभाव पक्कै पनि देशको अर्थतन्त्रलाई पर्छ नै र त्यही भएर पनि सरकारले सुझाव सल्लाह बटुले सँगसँगै अब यसको मोडालिटी चेन्ज गर्ने र सङ्क्रमित भएको ठाउँलाई हेर्ने दृष्टिकोण र सङ्क्रमित ठाउँ नभएको ठाउँलाई हेर्ने दृष्टिकोणमा केही फरक गर्ने, यानि कि दृष्टिकोणको मतलब खुकुलो पार्ने अथवा नपार्ने भन्ने बारेमा पनि मोडालिटी तयार गर्ने गरी सरकार अगाडि बढिरहेको छ। आशा गरौँ त्यो अब छिटै आउला। हुन त हामी यो महिनाभरि लकडाउनमा रहिरहेका छौँ सरकारले भनेअनुसार, तर पनि काठमाडौँ उपत्यकाको आजको अवस्थालाई भन्ने हो भने यहाँ बजारहरू पनि केही हदसम्म खुलेको सँगसँगै गाडीहरू पनि चलेको अवस्था छ र हामी कामना गर्न चाहन्छौँ कि आम जनताको दैनिकलाई सुधार्नको लागि र सरकारले जुन कदम चाल्नु पर्ने थियो छिटोभन्दा छिटो चाल्दा राम्रो होला, किनकि यसको प्रभाव पक्कै पनि अर्थतन्त्रलाई पर्छ नै। यसै त नेपाललाई हम्मे परिरहेको अवस्था छ, अझै काम नगर्ने हो, अझै भनौँ त्यो वातावरण नपाउने हो भने भोलिका दिनमा कतै भोकै मर्नुपर्ने पो समस्या आउने हो कि भन्ने आम जनताको गुनासो सम्बन्धित निकायले सुनवाई गर्नैपर्छ र हामी पनि त्यही अनुसारको अपिल गरिरहेका छौँ समय समयमा। र पक्कै पनि हामी यो बसाइमा यहाँहरूलाई नेपालको यसै गरी विश्वको अपडेट पनि दिइराखेका छौँ र आज म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु कुन जिल्लामा कतिजनामा कोरोना सङ्क्रमण देखिएको छ, यसै गरी कतिजनाको सफल उपचार भएको छ र यसै गरी कतिजनाको कुन जिल्लामा मृत्यु भएको छ भन्ने तर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र नेपालको सबैभन्दा बढी कपिलवस्तुमा कोरोना सङ्क्रमण देखिएको छ। कपिलवस्तुमा 435 जनामा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 10 जनाको मात्रै सफल उपचार भएको छ। यसै गरी रौतहटमा 381 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 3 जनाको मात्रै सफल उपचार भएको छ। यसै गरी बाँकेमा 255 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 23 जनाको सफल उपचार भएको छ। यसै गरी दैलेखमा 209 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसै गरी सर्लाहीमा 151 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसै गरी झापामा 119 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 19 जनाको सफल उपचार भएको छ। पर्सामा 115 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 93 जनाको सफल उपचार भएको छ। यसै गरी धनुषामा 92 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसै गरी रूपन्देहीमा 85 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 27 जनाको सफल उपचार भएको छ। यसै गरी दाङमा 73 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसै गरी सप्तरीमा 69 जनामा कोरोना सङ्क्रमण देखिएको छ, बारामा 65 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 1 जनाको सफल उपचार भएको छ, 1 जनाको मृत्यु भएको छ। यसै गरी सुर्खेतमा 62 जनामा कोरोना सङ्क्रमण देखिएको छ, सल्यानमा 56 जनामा कोरोना सङ्क्रमण देखिएको छ, सिराहामा 47 जनामा कोरोना सङ्क्रमण देखिएको छ, महोत्तरीमा 22 जना, यसै गरी कैलालीमा 40 जनामा देखिएकोमा 4 जनाको सफल उपचार भएको छ। यसै गरी उदयपुरमा 34 जनामा कोरोना सङ्क्रमण देखिएको थियो। उदयपुरमा अहिले सबैको सम्पूर्ण कोरोना सङ्क्रमितको सफल उपचार भइसकेको छ र उदयपुर अहिले कोरोना मुक्त भइसकेको अवस्था रहेको छ। यसै गरी कालीकोटमा 25 जना, यसै गरी काठमाडौँमा 25 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। यसै गरी जुम्लामा 21 जना, बागलुङमा 18 जनामा लागेकोमा 2 जनाको सफल उपचार भएको छ। नवलपरासी पूर्वमा 17 जना, यसै गरी अछाममा 13 जना, यसै गरी बर्दियामा
13 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। स्याङ्जामा 13 जना, यसै गरी सुनसरीमा 12 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। यसै गरी दोलखामा 10 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। कञ्चनपुरमा 10 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। यसै गरी मोरङमा 10 जनामा देखिएको छ। यसै गरी पर्वतमा 9 जना, धनकुटामा 8 जना, यसै गरी नवलपरासी पश्चिममा 8 जना, यसै गरी पाल्पामा 7 जना, बैतडीमा 6 जना, यसै गरी चितवनमा 6 जना, यसै गरी डोटीमा 6 जना, मकवानपुरमा 6 जना, गुल्मीमा 5 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी भक्तपुरमा 5 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। अर्घाखाँचीमा 4 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसै गरी धादिङमा 4 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। खोटाङमा 4 जना, यसै गरी ताप्लेजुङमा 4 जना, बाजुरामा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। नुवाकोटमा 3 जना, यसै गरी प्युठानमा 3 जना, रुकुम पूर्वमा 3 जना, यसै गरी ललितपुरमा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। म्याग्दीमा 2 जना, यसै गरी सङ्खुवासभामा 2 जना, सिन्धुलीमा 2 जना, यसै गरी सिन्धुपाल्चोकमा 2 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। बझाङमा 1 जना, यसै गरी भोजपुरमा 1 जनामा देखिएकोमा सफल उपचार भएको छ। डडेलधुरामा 1 जना, दार्चुलामा 1 जना, काभ्रे प्लान्चोकमा 1 जना, लमजुङमा 1 जना, मुगुमा 1 जना, पाँचथरमा 1 जना, रामेछापमा 1 जना, सोलुखुम्बुमा 1 जना, यसै गरी तनहुमा 1 जना र तेह्रथुममा 1 जनामा कोरोना सङ्क्रमण देखिएको छ। नेपालको अपडेट तपाईँले प्राप्त गरे सँगसँगै 015530 222 खुला गरिएको छ। हामी समक्ष कोही आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्ते। हजुर टेक्निकल प्रब्लम हामीले महसुस गरिरहेका छौँ। कोही 015530 222 मा हामी समस्या हुनुहुन्छ। हजुर नमस्कार। र दर्शकवृन्दलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, फोन गर्दै गर्दा नेटवर्क भएको ठाउँबाट कल गर्दा उत्तम हुनसक्छ र टेलिभिजन हेर्दै गर्दा टेलिभिजनको सामुन्नेबाट पनि फोन गर्ने दर्शकहरू धेरै हुनुहुन्छ। त्यसैले गर्दा यदि त्यसरी गर्दै हुनुहुन्छ भने तपाईँले आवाजलाई म्युट गरिदिनु होला अनि फोन गर्न सक्नुहुन्छ। 015530 222 खुला गर्दै गर्दा यति बेला हामी समक्ष कोही हुनुहुन्छ। हजुर नमस्कार। गइसक्नुभयो। ओके ठिक छ, कोही आउँदै हुनुहुन्छ। 015530 222 तपाईँको लागि खुला गरिएको छ र दर्शकहरूले हामी भनिरहेका छौँ कोरोनाको सन्तासमा छौँ, के गर्ने कसो गर्ने भन्ने अन्यल पनि थपिरहेको छ। यति बेला वर्षा जस्तै भइरहेको छ, बाहिर पानी परिरहेको अवस्था छ। मनसुन 3 दिनसम्म चल्ने पनि मौसम पूर्वानुमान विभागले भने सँगसँगै हामीले त्यही अनुसार तयारी गरेका छौँ जस्तो मलाई लाग्छ। 015530 222 मा पुनः कोही हुनुहुन्छ। नमस्ते हजुर। हेलो नमस्कार हजुर। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर म बैतडीबाट हुनुहुन्छ। कृपया तपाईँको आवाज हामी सुन्दैछौँ। हजुर कहाँबाट को बोल्नुभयो? म बैतडीबाट। सायद बैतडीबाट हुनुहुन्थ्यो। उहाँले टेलिभिजन अन गर्नुभएको जस्तो मलाई लाग्छ र दर्शकवृन्दलाई हामी भनि पनि रहेका छौँ, वास्तवमा तपाईँ हामी कुराकानी गर्न चाहिरहेका छौँ। तपाईँसँग हामीसँग तपाईँ भनेपछि फोन गर्दै गर्दा सम्पर्क हुने गरी आइदिनु होला, टेलिभिजन म्युट गरिदिनु होला अथवा नेटवर्क भएको ठाउँबाट कल गरिदिनु होला। 015530 222 तपाईँको लागि खुला गरिएको छ र दर्शकवृन्दलाई हामी कोरोनाको अपडेट दिने प्रयास गऱ्यौँ। नेपालभरि कहाँ के भएको छ जानकारी प्राप्त गरिसक्नु भएको छ। अहिलेसम्म हेर्नु भने 11 जनाको मृत्यु भएको छ र सङ्क्रमितको सङ्ख्या बढिरहेको छ र बढ्ने क्रम जारी छ, किनकि PCR टेस्ट गर्न पठाइएकाहरूको रिजल्ट आउने क्रम जारी छ भने पछाडि सङ्क्रमितको सङ्ख्या दिनहुँ बढ्दै जान्छ। र तपाईँहरूलाई भनौँ कि स्वास्थ्य मन्त्रालयका एक उच्च व्यक्तिले भनेअनुसार नेपालमा 25,000 को हाराहारीमा सङ्क्रमित हुन सक्ने एउटा अनुमान गरिएको छ। त्यसैले गर्दा पनि सतर्क बन्ने प्रयास गरौँ, तर मर्ने नै भन्ने चाहिँ पक्कै हुँदैन। यदि हामी पहिलादेखि नै कुनै रोगबाट ग्रसित छौँ अथवा लामो समयदेखि दीर्घ रोगका पीडित भएका छौँ भने सम्भावना अलिकति बढी हुनसक्छ। होइन भने सामान्य तरिकाले कोरोना लाग्दैमा मर्ने भन्ने चाहिँ हुँदैन। र अहिले पनि जति मरेका केसहरू छन् ती व्यक्तिहरूमा केही न केही समस्या थियो पहिलादेखि, सायद त्यही भएर उहाँको मृत्यु भएको तथ्याङ्क नेपालको डेटाले दिइरहँदै गर्दा डराइहाल्नुपर्ने अवस्था छैन। त्यो भन्दै गर्दा आफूलाई कन्ट्रोल गर्नै पर्छ र सतर्कता अपनाउनको लागि आफूलाई सम्मिलित तुल्याउनै पर्छ र कोरोना रोकथामको लागि एक अर्कोको सहयोग गर्दै अगाडि बढ्ने हो भने यसलाई नियन्त्रण गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ अनि हाम्रो दैनिकीलाई पुरानै अवस्थामा फर्काउनको लागि समय पक्कै लाग्दैन। र पक्कै पनि म अब यहाँहरूलाई विश्वको अपडेट गराउनेतर्फ लागिराखेको छु।
नेपालमा मात्रै होइन विश्वमा पनि अहिले कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा अगाडि यहाँ सङ्क्रमित देखिएको छ र म यहाँहरूलाई डेटातर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा बढी अमेरिकामा कोरोना सङ्क्रमण देखिएको छ। 19,24,327 जनामा अहिलेसम्म कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 1,10,185 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने 7,12,252 जनाको सफल उपचार भएको छ। यसै गरी ब्राजिलमा अहिलेसम्म 6,15,870 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 34,039 जनाको मृत्यु भएको छ। यसै गरी 2,74,997 जनाको सफल उपचार भएको छ। यसै गरी रसियामा अहिलेसम्म 4,41,108 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 5,384 जनाको मृत्यु भएको छ। यसै गरी 2,04,623 जनाको सफल उपचार भएको छ। यसै गरी स्पेनमा अहिलेसम्म 2,87,740 जनामा सङ्क्रमण देखिएको छ भने 27,133 जनाको मृत्यु भएको छ। यसै गरी बेलायतमा अहिलेसम्म 2,81,661 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 39,904 जनाको मृत्यु भएको छ। यसै गरी इटलीमा अहिलेसम्म 2,34,013 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने इटलीमा 33,689 जनाको मृत्यु भएको छ। 1,61,895 जनाको सफल उपचार भएको छ। यसै गरी भारतमा अहिलेसम्म 2,27,345 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने भारतमा 6,363 जनाको मृत्यु भएको छ भने 1,09,462 जनाको सफल उपचार भएको छ। यसै गरी जर्मनीमा अहिलेसम्म 1,84,923 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने जर्मनीमा 8,736 जनाको अहिलेसम्म मृत्यु भएको छ। 1,68,500 जनाको सफल उपचार भएको छ। यसै गरी पेरुमा अहिलेसम्म 1,83,198 जनामा कोरोना सङ्क्रमण देखिएको छ। अहिलेसम्म 5,031 जनाको मृत्यु भएको छ। 76,228 जनाको सफल उपचार भएको छ। यसै गरी टर्कीमा अहिलेसम्म 1,67,410 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 4,630 जनाको मृत्यु भएको छ। 1,31,778 जनाको सफल उपचार भएको छ र समग्रमा अहिले कुल कोरोना सङ्क्रमितको सङ्ख्या 67,15,618 जना पुगेको छ। यसै गरी कुल मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 3,94,192 जना पुगेको छ। यसै गरी कुल निको हुनेको सङ्ख्या अहिलेसम्म 32,52,562 जना रहेको देखिन्छ। दर्शकवृन्द, कोरोनाको प्रभाव हरेक ठाउँमा परिरहेको छ। हामीले धेरै नकारात्मक कुरा मात्रै गरिरहेका छौँ कि यो भएन, त्यो भएन, यसो भयो, उसो गर्यो, कोरोनाले यत्रो समस्या ल्यायो भन्दै गर्दा कोरोनाले ल्याएको असर सकारात्मक पनि छ। कहाँ पर्यो भन्ने तपाईँले सोचिरहनु भएको छ भने त्यो परेको छ वातावरणमा। किनकि कोरोना आउनुभन्दा अगाडि विश्वमा चलेका उद्योगहरू, विश्वभर चलेका गाडीहरू अथवा त्यही अनुसार जुन प्रदूषण निकाल्ने संयन्त्र अथवा सोर्सहरू थिए ती सबै बन्द हुँदै गर्दा यति बेला वातावरणलाई सकारात्मक प्रभाव परेको छ कोरोनाले गर्दा। र काठमाडौँ उपत्यका लगायत मैले अघि पनि भने नेपालका पनि केही ठुला सहरहरू बस्नको लागि लायक थिएनन् कोरोनाको सन्तासभन्दा अगाडि। तर नेपालमा कोरोना आए सँगसँगै जब नेपाल सरकारले लकडाउन घोषणा गर्यो तत्पश्चात सबै कलकारखाना र भएका भनौँ न यातायातका साधन पनि बन्द हुँदै गर्दा यसले सकारात्मक प्रभाव वातावरणमा पारेको छ र नेपाल अहिले बस्नको लागि एकदम राम्रो र लायक बनेको भन्ने एउटा तपाईँलाई हामी क्लिप राख्ने तयारी गर्दैछौँ र त्यो क्लिप राख्नुभन्दा अगाडि एउटा कल लिन्छौँ। तत्पश्चात हामी वातावरण जुन काठमाडौँमा रहेको छ त्यसको प्रभाव कोरोनाले कस्तो पार्यो भन्ने देखाउने तयारी गरिरहेका छौँ। यो बिचमा कोही हुनुहुन्छ 05530 222। हजुर नमस्कार। नमस्कार, बौद्धबाट शुक्रबहादुर थापा। हजुर को भन्नुभयो? बौद्धबाट शुक्रबहादुर थापा। ओके, शुक्रबहादुर थापा चाहिँ बौद्धमा हुनुहुन्छ। के छ, बौद्ध नै तपाईँको घर हो कि अथवा कतैबाट आउनुभयो त्यहाँ? होइन, मेरो भनाइ के भने यो लकडाउन मात्रै गरेर हुँदैन, त्यो किरा मार्ने औषधि पनि छर्नुपर्छ भन्नु खोजेको। औषधि छर्नु पर्ने बाटोमा भन्नुभएको होइन, त्यो कीटनाशक औषधि हुन्छ नि, कीटनाशक औषधि किरा मार्ने औषधि छर्नुपर्छ। यो लकडाउन गरेर मात्रै त त्यो कोरोना हट्दैन भन्नु खोजेको। हजुर, तपाईँले भन्नु अलिक क्लियर भन्नुहोस् न, कहाँ छर्ने, कसरी छर्ने, तपाईँको केही आइडिया सुझाव हुनसक्छ, सरकारलाई काम लान सक्छ अथवा सम्मत निकालेर काम लान सक्छ, अलि भन्दैन डिटेलमा। अब आइडिया त त्यही हो। अब सबैभन्दा यो लकडाउन हाम्रो नेपाल
नेपाललाई नभएर हजुर इन्डियाले फाइदा हुने गरेर आउने साल इन्डिया नभए नेपाल बन्दैन भन्ने पार्नु खोजेको छ। एकदम खास गरेर यो लकडाउन कहाँ गर्ने कसरी गर्ने भन्ने कुराहरू त सरकारले गर्नु पर्यो। या त हामीले भनेको नि टेर्दैन सुन्दैन तर लकडाउन भनेको यसरी हुँदैन। हामी खेतीपाती सारा उब्जाउ गरेर खानुपर्ने मान्छेलाई लकडाउन गरेर त्यो घरभित्र बसेर खेतीपाती उम्रिँदैन, हाम्रो व्यापार बन्द, सबै बन्द, अर्थतन्त्र खत्तम हुन्छ। यो पाराले हुँदैन। सरकारले बदल्नु पर्छ, यो नियम नीति लकडाउन गर्नुपर्छ, तर कसरी गर्ने भन्ने कुराहरू सरकारले बदल्नु पर्यो। धन्यवाद। एकदम हुन्छ, तपाईँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उहाँले कति राम्रो सन्देश दिनुभयो कि लकडाउन नचाहिएको होइन, चाहिएको हो, तर यस्तो अवस्थामा चाहिएको होइन, यसरी चाहिएको होइन, ठाउँ अनुसार परिवर्तन गर्नुपर्छ भन्ने उहाँको आवाज पक्कै पनि समय निकालेर सुनेको होला। हामी पनि यसलाई बुलन्दित पार्ने प्रयास गऱ्यौँ। यो बिचमा कोरोनाको प्रभावमा काठमाडौँ उपत्यका सफा हुँदै गएको र बस्नको लागि सुन्दर नगर बनेको प्रमाणित गर्ने यो दृश्य भएको क्लिप यति बेला हेर्न चाहन्छौँ।
दर्शकवृन्द, साँच्चै हामी यति बेला तपाईँ समक्ष रहँदै गर्दा कोरोनाको सन्तासमा छौँ र नेपालको अवस्थाको बारेमा भनिरहेका छौँ, विश्वको अवस्थाको बारेमा भनेका छौँ। काठमाडौँ उपत्यकाभित्रको यो रोमाञ्चक दृश्य देखाउने प्रयास पनि गऱ्यौँ आज वातावरण दिवस रहेको कारणले गर्दा। र हामीले पाएका धेरै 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 नकारात्मक प्रभावमध्ये कोरोनाले पारेको सकारात्मक प्रभावको एउटा क्लिप देखाउँदै गर्दा तपाईँको मनमा पनि लागेको होला, वाह कति सुन्दर, वाह कति राम्रो रमणीय इन्भाइरोमेन्ट भन्ने खालको फिलिङ्स आएको छ होला। हाम्रो कामना पनि यही हो कि सधैँ हामी यस्तै वातावरणमा बस्न पाऊँ भनेर, तर दुर्भाग्यवश त्यो हुन सकेको छैन। यहाँको जुन व्यवस्थापन हो अथवा यहाँको जुन एउटा पद्धति छ यसमा अझ सुधार गर्नुपर्ने पो हो कि, अथवा जे जस्ता कुराहरू भनिएका छन् लेखिएका छन् त्यसलाई कार्यान्वयनमा अझ टाइट गर्नुपर्ने पो हो कि, ताकि हामी सधैँ यस्तो वातावरणमा बस्न सक्थ्यौँ भन्ने आम जनताको यो सुनवाई गर्नुपर्ने कुरा छ। आशा गरौँ संवैधानिक निकायको ध्यान जाला नै। र आजको यो दिनमा हामी रहँदै गर्दा तपाईँहरूलाई पनि भनिरहेका छौँ कि कोरोनाको समयमा तपाईँ जहाँ हुनुहुन्छ संयमित रहनै पर्छ। र आम जनतामा आक्रोश पनि छ कि लकडाउन नै लग्ने हो त भन्ने खालको प्रश्न पनि उठिरहेको छ। धेरै दर्शकले पनि हामीलाई भनिरहनु भएको छ लकडाउन गर्नुपर्छ, तर लकडाउनको मोडालिटी परिवर्तन गर्नुपर्छ। जहाँ सङ्क्रमित छन् त्यसलाई अलिकति टाइट गर्ने, तर जहाँ सङ्क्रमण छैन त्यहाँ खुला गर्दा पनि केही हुन्न भन्ने खालको जनताको त्यो गुनासोलाई पनि हामी बुलन्दित पार्ने प्रयास गरिरहेका छौँ। र त भनिरहेका छौँ तपाईँ हामी सबैले वास्तवमा सरकारलाई पनि राय सुझाव दिनै पर्ने हुन्छ। हुन त हाम्रो सुनवाई हुँदैन भनिरहेका छौँ हामीले, तर हामी बोल्दै गर्दा कहीँ न कहीँ कुनै न कुनै तरिकाबाट यो कुरा सरकारवालाको कानमा पर्छ नै, र तत्पश्चात उनीहरू सुन्न विवश हुन्छन्। त्यसैले गर्दा पनि आम जनताले, आम नागरिकले, आम सचेत वर्गले यस्ता विषयमा पनि कुरा उठाउनु, चिन्तन मनन गर्नु एउटा राम्रो कर्तव्य हो र त्यो आम जनताले बुझ्नै पर्छ भन्ने भनाइलाई पनि यति बेला राख्दै गर्दा हामी कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति कोरोनाको सन्तासको आजको बसाइको अन्तिममा छौँ। किशोरजी केही थप्दै हुनुहुन्छ? पक्कै पनि र लकडाउन भएको लामो समय बितिसकेको छ र लकडाउन भएको आज 74औं दिन चलिराखेको छ र पक्कै पनि यो अवस्थामा सरकारले थुप्रै वस्तुहरू विदेशबाट आयात गरेको देखिन्छ। अझ नेपालमै आत्मनिर्भर हुने चिजहरू पनि विदेशबाट आयात गरेको देखिन्छ। जस्तो म यहाँहरूलाई सरसर्ती बताउन चाहन्छु, 2,42,820 मेट्रिक टन खाद्यान्न इन्डियाबाट र चाइनाबाट लगायत अन्य देशबाट यहाँ नेपाल आयात गरिएको छ। यसै गरी दलहनमा 68,193 मेट्रिक टन दलहन नेपाल आयात गरिएको छ। यसै गरी तरकारीमा 86,294 मेट्रिक टन तरकारी नेपाल आयात गरिएको छ। यसै गरी 34,696 मेट्रिक टन फलफुल नेपाल आयात गरिएको छ। यसै गरी दुधजन्य पदार्थमा 1,02,157 मेट्रिक टन दुधजन्य पदार्थ नेपाल आयात गरिएको छ। र म यहाँहरूलाई के जानकारी गरौँ भने कि यी वस्तुहरू नेपालमै उत्पादन भएका वस्तुहरू अहिले बजार नपाएर यतिकै कुहिने अवस्थामा पुगिराखेको समयमा सरकारले जसरी विदेशबाट आयात गरिराखेको छ पक्कै पनि यसले नेपाली किसानहरूलाई निकै नै मर्का परेको देखिन्छ। मैले अघि तरकारीको कुरा गरेँ, तरकारीमा लाखौँ मेट्रिक टन भारतबाट यहाँ ल्याइएको छ यो लकडाउनको समयमा, तर नेपालमा भएको तरकारी उत्पादित तरकारी उपभोक्ता समक्ष पुर्याउन सकेको छैन र त्यो खेतबारीमै अहिले कुहिराखेको अवस्था रहेको छ। कतिपयले खाडल खनेर गाड्नु पर्ने अवस्था रहेको छ, कतिपयले ती तरकारीहरूलाई कम्पोस्ट मल बनाउनु पर्ने अवस्था रहेको छ, तर सम्बन्धित निकायको ध्यान यतातर्फ पुगेको छैन। अझ दुधजन्य पदार्थमा पनि त्यस्तै देखिएको छ। दुधजन्य पदार्थ अहिले लाखौँ मेट्रिक टन नेपालमै यतिकै थन्किएको छ, तर सरकारको त्यतातर्फ ध्यान गएको छैन। दैनिक 1,50,00,000 भन्दा बढी दुध जन्य पदार्थहरू यतिकै खेर गइराखेको छ, तर सम्बन्धित निकायको ध्यान यतातर्फ गएको देखिँदैन। कसरी हुन्छ, छिमेकीलाई रिझाउँ, छिमेकीलाई अब उसलाई चाहिँ खुसी बनाऊ तर्फ मात्रै लागेको देखिन्छ, तर नेपाली किसानले उत्पादन गरेका दुध यसै गरी तरकारी फलफुल लगायतको चिजबिजहरू सडोस् गले गलोस् केही मतलब राखेको छैन र यो तथ्याङ्कले पनि त्यही भनेको छ। मैले अघि पनि भने कि नेपाली किसानको उत्पादन गरेको तरकारी यतिकै अहिले तपाईँ जानुहुन्छ खेतबारीमा भने यतिकै कुहिराखेको अवस्थामा छ। सम्बन्धित निकायको ध्यान यतातर्फ जानुपर्छ। पक्कै पनि दर्शकवृन्द, हामीले भनिरहेका छौँ तपाईँ आम जनताका यी समस्याको सुनवाई गर्दै निकाय किन मौन छ?
जनताले उत्पादन गरेको त्यो वस्तुले बजार पाउँदैन, तर बजारमा रहेका उपभोक्ता खान नपाउँदै भोकै मर्नुपर्ने समस्या छ। यदि पाइन्छ भने पनि चर्को मूल्यमा किन्न विवश भएका छन्। आखिर तारतम्यता मिलाउने निकाय के गरिरहेको छ? जनताको प्रश्न। यो प्रश्नको सुनवाई गर्ने निकायहरूलाई हाम्रो प्रश्न के अब मौन रहने भने जनताको आधी उर्लेर आउन सक्छ र जनताले नै जनताद्वारा चुनिएका नेतालाई नै हटाउन पनि सक्छन्। यो कुरालाई पनि मनन गर्नुपर्छ। यो सन्देश सम्बन्धित निकायमा पुगोस् र हामी यहीबाट यही कामना गर्न चाहन्छौँ, यही अनुरोध गर्न चाहन्छौँ। र आजको व्यवसायको अन्तिममा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई फेरि भन्न चाहन्छौँ, कोरोनाबाट बस्न र बचाउनको लागि हामी सबै लाग्नै पर्छ। तर लकडाउन भनेर घरमा बसिरहने मात्र पनि होइन, यो भन्दै गर्दा बाहिर हिँडिरहँ भने पनि होइन। आफ्नो दैनिकी चलाउनको लागि आवश्यक पर्ने वस्तुको लागि आवत जावत गर्दा र काम गर्दा खासै आपत्ति नपर्ला भन्ने हाम्रो गुनासो अथवा हाम्रो भनाइ। तपाईँको गुनासोप्रति समर्थन राख्दै आजको बसाइबाट म बेसराज पाण्डे अब किशोर चौधरी सरिखा तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभफलको कामना गर्दै एकैसाथ अन्तिममा भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।